नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको टकरावले आम नागरिक लोड सेडिङको त्रासमा। मन्त्री भन्छन् लोड सेडिङ हुन्छ नहुने कुलमानको दावी। वैदेशिक रोजगारीमा हुने ठगी घट्नुपर्ने उल्टो बढ्दो। दक्ष जनशक्ति र कामयाबी उपकरण नभएको सधैँको गुनासो। सरकारी संयन्त्रले असफल भएपछि कसलाई गुहार्ने। फागुन महिनामा मात्र देशभर 4,468 वटा अपराधिक घटनाका मुद्दा दर्ता। सबैभन्दा धेरै बैंकिङ कसुरका 1,127 अर्थात् 25.22%। नयाँ आर्थिक वर्षमा अधिकांश मन्त्रालय चालुको भन्दा कम बजेट पाउने। अनिवार्य दायित्व निरन्तर बढ्ने तर राजस्व लक्ष्य अनुसार संकलन नहुने समस्या चिर्नुपर्ने चुनौती। व्यावसायिक खेती गरी कृषिमा आत्मनिर्भर बन्नुपर्नेमा कृषि मन्त्रीको जोड। खाद्य सुरक्षा तथा व्यावसायिक खेतीका बारेमा फरक ढंगले सोचेर काम गर्नुपर्ने सचिवको सुझाव। अमेरिकी र रुसी अधिकारीहरू बीच युक्रेन युद्धमा आंशिक युद्धविराम गर्ने विषयमा साउदी अरबमा वार्ता। सफलताको लागि मार्ग प्रशस्त गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। प्रधानमन्त्री कप क्रिकेटमा बागमती र एपीएफले गरे जित दर्ता। गण्डकी र मध्य प्रदेश बीचको खेल भने बराबरीमा। दुवै टोलीले बनाए समान 246 रन। अब समाचार विस्तारमा। सरकार बनेदेखि नै सुरु भएको ऊर्जा जसो तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। परिणाम आम नेपालीले बिर्सन लागेको कहाली लाग्दो अँध्यारो लोड सेडिङको त्रास अहिले वात्तै बढेको छ। सिंगो सरकारको ध्यान सुरुदेखि अहिलेसम्म विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाउनेमा केन्द्रित बन्नुले सरकारप्रति नागरिकको विश्वास गुमेको छ। एक रिपोर्ट। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोगको अधिकारलाई बाइपास गरेर बिल जाँचबुझ समिति बनाएपछि सुरु भएको मन्त्रालय र प्राधिकरण बीचको द्वन्द्व ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 5औं पटक सोधेको स्पष्टीकरण तपाईलाई किन नहटाउने भन्नेमै केन्द्रित छ। फागुन 6 गतेको संसदको रोस्टममा उभिएर ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने चेतावनी दिए। फेरि 1 महिनापछि ऊर्जा मन्त्री दीपक खड्काले राष्ट्रिय सभा बैठकमा अब घर घरमा लोड सेडिङ हुन्छ भने। मन्त्रीबाट नै लगातार यस्ता कुरा आएपछि नागरिकमा पुनः लोड सेडिङको मार खेप्नुपर्ने हो कि भन्ने अन्यल र चिन्ता छाएको छ। मन्त्री भन्छन् अब लोड सेडिङ हुन्छ तर कुलमान घिसिङ भन्छन् लोड सेडिङ हुँदैन। नागरिकले सहजै अनुमान गर्न सक्छन् कि यो देशको सिंगो सरकार एउटा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विरुद्ध केन्द्रित छ भनेर। सरकारले नागरिकलाई सेवा र सुविधा दिनुपर्ने हो तर यो सरकार नागरिकको हितमा काम गरिरहेको छैन भन्ने यसै घटनाबाट प्रष्ट हुन्न र। सधैँभरि सिंगो सरकारको ध्यान कुलमान घिसिङ विरुद्ध केन्द्रित भएको देखेपछि नागरिकले यस्तो सरकारबाट के आश गर्ने। सरकार सही बाटो नभई गलत बाटोमा हिँडिरहेको छ जसले गर्दा वर्तमान सरकारप्रति आम नागरिकको फिटिक्कै विश्वास छैन। 16 अर्बको ठेक्का दिलाउन चेक लेनदेन गराएको आरोपमा लागिरहेको बेला ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई किन पदबाट नहटाउने भन्दै स्पष्टीकरण सोधे। पद सम्हाले यता सरकारले घिसिङलाई सोधेको यो 5औं स्पष्टीकरण हो। सरकार बनेदेखि नै सुरु भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल
विद्युत प्राधिकरण बीचको द्वन्द्वको यो पछिल्लो कडी हो। ऊर्जा मन्त्री दीपक खड्का र कार्यकारी निर्देशक कुलमान घिसिङ बीच सम्बन्ध चिसिदा नेपाल विद्युत प्राधिकरणले पछिल्लो समय नीतिगत निर्णय नै गर्न सकेको छैन। दैनिक प्रशासनिक काम चले पनि नीतिगत निर्णय गर्ने बोर्ड बैठक बस्न नसक्दा प्राधिकरणको नीतिगत काम नै प्रभावित भइरहेको छ। ऊर्जा मन्त्री प्राधिकरण सञ्चालक समितिको अध्यक्ष र कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था छ। अध्यक्ष र सदस्य सचिवको सल्लाहमा सञ्चालक समितिको बैठक राख्नुपर्छ, तर पुस 26 गते यता बैठक नै बस्न सकेको छैन। सञ्चालक समितिको बैठक नबस्दा कुनै पनि नीतिगत निर्णय भएको छैन। ऊर्जा मन्त्रालयले न घिसिङलाई हटाउन सकेको छ न त कामको सहजीकरण नै गरेको छ। पुस 26 गतेको बैठकले गरेका निर्णय पनि मन्त्रीले हस्ताक्षर नगर्दा सार्वजनिक गरिएको छैन। अहिले प्राधिकरणले शेयर जारी गर्ने, प्रसारण लाइनमा निजी क्षेत्र भित्र्याउने तथा थप विद्युत खरिद सम्झौता खोल्ने जस्ता नीतिगत निर्णय गर्नुपर्ने छ, तर बैठक नबस्दा यी विषय अलपत्र छन्। यसरी पटक पटक स्पष्टीकरण सोधिनुको एक मात्रै कारण हो ऊर्जा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङ बीचको कटु सम्बन्ध। यही कटुताको असर प्राधिकरणमा परेको हो। माघ 30 गते बसेको नेपाल भारत विद्युत आदान प्रदान समितिको बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर 8.1 भारतीय रुपैयाँ तय गरेको छ। यसलाई प्राधिकरणको बोर्ड बैठकबाट पारित गर्नुपर्छ, तर बैठक नै बस्न नसक्दा यो अलपत्र परेको छ। घिसिङलाई कारबाही गर्ने विषयमा मन्त्रालय भित्रै पनि एकमत छैन। राज्य मन्त्री पूर्ण बहादुर तामाङले घिसिङलाई हटाउन हुँदैन भनेको केही दिन पछि नै मन्त्री खड्काले स्पष्टीकरण सोधेका हुन्। यो द्वन्द्वले ऊर्जा क्षेत्र नै प्रभावित हुने जोखिम बढेको छ। सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यमा समेत मन्त्री र कार्यकारी निर्देशकको हठका कारण धक्का पुग्ने देखिन्छ। 24 घण्टा काम गर्नुपर्ने अवस्थामा मन्त्रालय र प्राधिकरण द्वन्द्वले यस क्षेत्रलाई नै असर पार्छ नै। 28,500 मेगावाट उत्पादनका लागि 65 खर्ब लगानी हुने क्षेत्रमा दुई निकायको द्वन्द्व रहिरहने हो भने काम अगाडि बढ्न सक्दैन। मन्त्रालय र प्राधिकरण बीचको खिचातानीले यो क्षेत्र तहस नहस हुन सक्छ। उता मन्त्री खड्का भने झन ठूलो विवादमा परेका छन्। सरकारले नै डोल्पामा बनाउन लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिलेमतो गराउन मन्त्रीकै कार्यकक्षमा ठेकेदारहरू जम्मा गरेर चेक लेनदेन गराएको आरोपमा अख्तियारमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान सुरु गरिसकेपछि कम्पनीले सूचना जारी गरेर ठेक्का प्रक्रिया नै रद्द गरेको छ। एउटा कर्मचारीका विरुद्ध सरकार जसरी प्रस्तुत भयो र भइरहेको छ, यसले वर्तमान सरकारप्रति कसैको भरोसा छैन। आम नागरिकको तहमा सरकार भन्दा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्रति विश्वास र भरोसा बढेको छ। घिसिङ भन्छन् पहिलेको अँध्यारो त्रासदी दोहोरिन दिन्न, तर सरकारका मन्त्री भन्छन् विगतको अँध्यारो त्रासदी अर्थात् लोड सेडिङ हुन्छ। लोड सेडिङ भएमा सरकारमा बस्नेले इन्भर्टर आयातका नाममा कमिसनबाट धन कमाउने सपना फेरि देखेका छन्, जुन विगतमा यस्तै काम सरकारले गरेको थियो। घुस र कमिसनका लागि मरिहत्ते गर्ने सरकारको बकुल्लो रूपी चाला देखेर नागरिक स्तरमा कुलमान घिसिङ प्रति झन ठूलो विश्वास र भरोसा बढेको छ। अहिले सरकारले नागरिकको विश्वास गुमाएको छ भने कुलमान घिसिङको हिजो भन्दा आज लोकप्रियता बढेको छ। माउन्टेन टेलिभिजन HD का लागि राजनीतिक ब्युरोको रिपोर्ट। वैदेशिक रोजगारीमा हुने ठगीका घटना दिन प्रतिदिन बढ्दछ। नेपालबाट वैदेशिक रोजगारीमा जाने क्रम बढेसँगै यस क्षेत्रमा हुने ठगीका घटना पनि बढेका हुन्, जसको नियन्त्रण तथा न्यूनीकरण गर्नु आजको प्रमुख चुनौतीको विषय बनेको छ। एक रिपोर्ट। वैदेशिक रोजगार विभागमा पछिल्लो केही समय यता वैदेशिक रोजगारी ठगीका उजुरीहरू बढ्दो क्रममा छन्। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी नै अहिलेको ठूलो चुनौतीका रूपमा देखिएको छ।
वैदेशिक रोजगारीमा पठाइदिने नाममा हिजो आज व्यक्तिले नै पैसा बुझ्ने र ठगी गर्ने क्रम बढेको हो, जसमध्ये कतिपय पीडितहरूले प्रहरीमा गएर उजुरी गर्ने गरेका छन् भने धेरैजसो उजुरीहरू वैदेशिक रोजगार विभागमा पर्ने गरेका छन्। म कतार गएको थियो स्टिल पिक्चर ट्रेडमा 1200 बेसिक सेलेरी भनेर भन्यो थियो। 3 महिनामा कम्पनी पठाइदियो। अनि यहाँ मेन पावरलाई भेट्न गयो, मेन पावरले केही भन्दैन, जाऊ तिमी जे गर्न सक्छौ गरौ, पैसा म कहाँबाट दिनु, म त पठाइदिएको। अब यहाँबाट अगाडि जे हुन्छ तिमी आफै गर। म ड्राइभरमा कुवेत गएको थिएँ 140 केडी भनेर, गल्फ स्टार ओभरसियर मेन पावर सामकोसीबाट। वहाँ गएपछि चाहिँ लेबर काम लगायो, ड्राइभरमा गएको लेबर लगायो। अनि कम्पनीले खाना पनि दिएन। गर्दाखेरि सुरुमा चेन्ज गराइन्छु, खाना पैसा दिन्छु भन्यो। पछि भएपछि फोन काट्ने, त्यो नेपाल झिकाइदियो भन्दा नि होइन, कम्पनीलाई नेपाल पठाइदियो भन्दा नि पठाएन, खाना पनि दिएन। अनि आफ्नै पैसाले नेपाल आयो। 1 महिनामा विभागमा आएको। भोलि वैदेशिक रोजगार विभागबाट म मेन पावरबाट ठगेको। तपाईँको म ड्राइभिङको लागि कुवेत गएको। तपाईँको कुवेत गएको 120 प्लस 20 140 केडीमा गएको बेसिक सेलेरी तपाईँको। अनि गएपछि के हो भन्दाखेरि तपाईँको 3 महिना भइसक्यो, तपाईँको लाइसेन्स बनाउने प्रोसेसै गर्दैन कम्पनीले, प्रोसेसै गरेन। अनि तपाईँको के हो भन्दाखेरि अब 3 महिना भयो, अनि 1 महिनापछि अब 4 महिनामा हुन्छ होला भन्यो। हामी 4 महिनासम्म कुर्यो। तपाईँको त्यहाँ खाना पनि नदिने होइन, खानाको पैसा पनि नदिने, तपाईँ घरबाट पठाइदिनु पर्ने, घरबाट पैसा हालिदिएर फेरि अनि रासन किनेर अनि खाएर बस्ने, सुत्ने बेड पनि नदिने। तपाईँको पानी बत्ती, तपाईँको कम्पनीले बिल्डिङको पैसा नतिरेर पानी बत्ती काटिदिएर तपाईँको पानी खोज्नलाई समुद्रबाट पानी ल्याएर नि खाएर नि बस्यो। वैदेशिक रोजगार विभागका अनुसार पनि पछिल्लो समय वैदेशिक रोजगारमा जानेहरूको आकर्षण बढेसँगै श्रमिकहरू पनि ठगिने क्रम बढेको छ। आकर्षक कमाईको प्रलोभन देखाएर विभिन्न माध्यमबाट ठूलो रकम लिने गरेको विभागको भनाइ छ। ठगीका घटना विश्लेषण गर्दा अधिकांश ठगी सामाजिक सञ्जालका माध्यमबाट हुन थालेका छन्। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगीमा व्यक्तिगत र व्यावसायिक गरी 2 किसिमबाट ठगी हुने गरेको देखिएको छ। वैदेशिक रोजगारी भनेको के हो, कसरी जाने, कहाँ जाने भन्ने केही जानकारी नभएकाहरू ठगीमा पर्ने गरेका हुन्। यस्तै इजाजत पत्र प्राप्त मेन पावर कम्पनीले गर्ने गरेको ठगी र व्यक्तिगत ठगी घटनाका उजुरी दर्ता हुने गरेको विभागको भनाइ छ। होइन, यो वास्तवमा यहाँलाई चाहिँ अवगत गराउनु पर्दाखेरि पछिल्लो समयमा एउटा वैदेशिक रोजगारीमा जस्तो कोभिडको समयमा केही स्थिर भयो, त्यसपछि वैदेशिक रोजगारीमा जाने सङ्ख्या चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ। तपाईँको अहिले हाम्रो रेकर्डलाई हेर्ने हो भने पनि गत आर्थिक वर्षमा 7,41,000 मान्छेहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको थियो भने अहिले पनि माघ मसान्तसम्ममै 5,37,000 भन्दा बढी चाहिँ गइसक्नु भएको छ श्रम स्वीकृति लिएर वैधानिक बाटोबाटै। र त्यो रेकर्डलाई हेर्दा भन्दा गत वर्षभन्दा अहिले बढी हुने सम्भावना छ। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने जति वैदेशिक रोजगारीमा जाने चाहिँ सङ्ख्या बढिरहेको छ, त्यही अनुसार चाहिँ तपाईँको ठगियौँ भनेर हामी पीडित भयौँ, ठगियो भनेर आउने सङ्ख्या पनि बढिरहेछ। त्यो हिसाबले ठ्याक्कै सङ्ख्याको हिसाबले प्रतिशतमा हेर्ने हो भने हाम्रो जति सङ्ख्यामा गइरहेको छ त्यो रेसियोमा हेर्दाखेरि 1% भन्दा पनि बिलो हामीसँग दर्ता भइरहेका छन्। तर त्यो भनेर मात्रै पनि भएन। तपाईँको ठगिने क्रम अहिले कसरी बढिरहेछ भन्नुहुन्छ भने जस्तो हामी कहाँ पनि दर्ता पनि नहुने हुनसक्छ क्या। कतिपय टिकटकमा सामाजिक सञ्जालमा देखेको आधारमा उनीहरू व्यक्तिको आधारमा ल यसरी म पठाइदिन्छु भनेर अनलाइन भिडियो वाट्सएपबाट वहीँबाट इन्टरभ्यू लिएको आधारमा वाट्सएप नम्बर हुन्छ, त्यही इन्टरभ्यू लिन्छ, त छानी फलानलाई पैसा हाल्दै भन्छ, कहाँको विदेशमा पैसा पठाउँछ, अनि पछि चाहिँ ठगिन्छु भन्ने थाहा पाउँदाखेरि उसले पैसा पनि गइसकेको हुन्छ, उसमा प्रमाण पनि केही हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी कहाँ नआइपुगेका पनि हुनसक्छन्। तथापि यहाँ आइसकेको पनि सङ्ख्या उल्लेखनीय छ। यसमा चाहिँ कसरी भन्दा विशेष गरेर 2टा खालका चाहिँ अवस्था देखिएको छ। अहिले चाहिँ धेरै व्यक्तिगत ठगीमा तपाईँले यसो हेर्नुहुन्छ भने अहिले पहिला ठगी के हो भन्ने बुझ्नलाई चाहिँ पहिला चाहिँ कसरी वैदेशिक रोजगारीमा जान सकिन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। वैदेशिक रोजगारीमा हुने ठगीका घटना दिन प्रतिदिन बढ्दो क्रममा छन्। यसलाई नियन्त्रण तथा न्यूनीकरण गर्नु नै आजको सरकारी संयन्त्रलाई प्रमुख चुनौतीको विषय बनेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग लगायतका सरोकारवाला निकायले यस क्षेत्रमा काम गरिरहेका छन्।
तर पनि ठगीका घटना घट्नुको साटो उल्टो बढिरहेका देखिन्छन्। वैदेशिक रोजगार विभागको गत वर्षको तथ्याङ्क हेर्दा 2916वटा मात्रै वैदेशिक रोजगार ठगीका घटना विभागमा दर्ता भएका थिए, जसबापत 24,49,69,हजार रुपैयाँ बराबरको क्षतिपूर्ति पीडितलाई उपलब्ध गराउनु पर्ने देखिएको थियो। तर चालु आर्थिक वर्षको फागुन महिनाको अन्तिमसम्ममा मात्रै 3147 उजुरी विभागमा दर्ता भएका छन्, जसबापत पीडितलाई 24,80,51,000 बढी रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने देखिएको छ। वैदेशिक रोजगार ठगी नियन्त्रणको प्रमुख जिम्मेवारी पाएको वैदेशिक रोजगार विभाग यसतर्फ निर्मम हुनुपर्ने देखिएको छ। तर आफूहरूसँग पर्याप्त जनशक्ति नभएका कारणले आम नागरिकको समस्या समाधान गर्न गाह्रो हुने गरेको विभागको गुनासो छ। अनुसन्धान गर्न जटिल पनि छ। अब मानिसको मनोविज्ञान त्यो पनि भएको छ। फेरि जनताको मनोविज्ञान चाहिँ कहीँ गएर भनसुन गराएर भन्यो भने छिटो हुन्छ कि भन्ने खालको छ। यो उजुरीको अनुसन्धान गर्न अलिकति जटिल पनि छ र हामीलाई साधन स्रोत र जनशक्तिको पनि अभाव नै छ सर। जनशक्ति यो उजुरी फर्चेट गर्न अब 3600 उजुरीलाई 4 जना अफिसरले अनुसन्धान गर्ने, एकजनाका भागमा 900वटा उजुरी पर्यो। त्यो 900वटा उजुरी एकजनाले अनुसन्धान गर्न सक्छ कि सक्दैन हेर्नु पर्यो। त्यो सक्दैन भने त त्यसमा जनशक्ति थपिदिनुपर्छ अनि सहायक कर्मचारीहरू त्यसमा त्यही हिसाबले थपिदिनु पर्यो। कम्प्युटर उपकरणहरू यो किसिमले चाहियो। त्यो हुँदाखेरि भएका उजुरीलाई फर्चेट गर्न हामीलाई सजिलो हुन्छ। अर्को नीतिगत परिवर्तन भने चाहिँ यो व्यक्तिगत किसिमको ठगीलाई चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा राखिदिन सकियो भने मेरो निवेदन सरकारसँग अथवा सरकारवालासँग मेरो अनुरोध चाहिँ के छ भने यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा राख्यो भने त्यो उजुरी तत्ठाउँको प्रहरी कार्यालयले उजुरी लिएर त्यही जिल्ला अदालतमा मुद्दा चलाउन सकिन्छ। पीडितले दिएको उजुरीका आधारमा दण्ड जरिवाना गराउने वा मुद्दा चलाउने सम्पूर्ण अधिकार वैदेशिक रोजगार विभागलाई छ। वैदेशिक रोजगारीका क्रममा भने अनुसारको तलब, काम र सेवा सुविधा नपाएको खण्डमा पनि पीडितले स्वदेश फर्किसकेपछि विभागमा उजुरी गर्न पाउँछन्। देशमा केही गर्न सकिँदैन, पैसा कमाउनका लागि विदेश नै जानुपर्छ भन्ने गलत भाष्य निर्माण हुँदा यस्ता ठगीका घटना बढ्न थालेका हुन्। यस्तै नेपालको संविधानले हरेक नागरिकलाई रोजगारीको हक हुने भनेर उल्लेख गरे पनि सरकारले आवश्यक कदम चाल्न नसक्दा पनि यस्ता ठगीका घटना बढेका हुन्। त्यसकारण देशमै रोजगारीको वातावरण सृजना गर्ने र देशमै केही गर्न सकिन्छ भन्ने भाष्य निर्माण गर्नतर्फ सरकारले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ। फागुन 1 महिनामा मात्र देशमा 4468वटा आपराधिक घटनाको मुद्दा दर्ता भएका छन्। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा धेरै बैंकिङ कसुरका 1127 अर्थात् 25.22% भएको नेपाल प्रहरीले जनाएको छ। बैंकिङ कसुरमा पनि चेक बााउन्सका मुद्दा धेरै छन्। काठमाडौँ उपत्यकामा अपराधका घटना बढी भएका छन्। सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका 521 अपराधका मुद्दा दर्ता भएका छन्। आत्महत्या सम्बन्धी अपराधका 501, लागु औषध सम्बन्धी 419, चोरीका 286, जबरजस्तीकरणका 138, ठगी सम्बन्धी 162, सवारी ज्यान मुद्दा 154, ज्यान मार्ने उद्योगमा 71 तथा कर्तव्य ज्यान सम्बन्धी 42वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। संविधान सभा परिषद नेपालले अराजक गतिविधिका कारण अस्थिरता सिर्जना भएको बताएको छ। सोमबार सिंहदरबारमा परिषदले पत्रकार सम्मेलन गर्दै अहिले देखिएका अराजक गतिविधिले राजनैतिक अस्थिरता सिर्जना गरेको ठहर गरेको हो। संविधान सभा परिषद नेपालका अध्यक्ष अनन्त पौडेलले अराजक गतिविधिका कारण राजनैतिक अस्थिरता सिर्जना भएको, लोकतान्त्रिक संस्थालाई कमजोर बनाउने र नेपाली समाजलाई विखण्डन गर्ने षड्यन्त्र
भइरहेको आरोप लगाउनुभयो। उहाँले राजावादीहरूको प्रदर्शनप्रति इङ्गित गर्दै संविधानको मर्म र भावना विपरीत संवैधानिक व्यवस्थामाथि नै आक्रमण भएको टिप्पणी गर्नुभयो। लोकतन्त्र बलिदान सङ्घर्ष र नेपाली जनताको अभिमतबाट स्थापित भएको भन्दै उहाँले लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्नु सबै नेपालीको कर्तव्य भएको उल्लेख गर्नुभयो। नेपालमा गणतन्त्र स्थापना गर्नु केवल व्यवस्थागत परिवर्तन मात्र नभई ऐतिहासिक परिवर्तन रहेको जिकिर संविधान सभा परिषद नेपालको छ। पछिल्लो समय केही समूहले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना विपरीत गतिविधि गरिरहेको भन्दै भर्त्सना गरेको छ। अहिले नै किन यो सार्वजनिक गर्नु पर्यो भनेर भन्ने जिज्ञासा प्रश्नहरू पनि उठ्न सक्छन् मनभित्र। अहिलेको सन्दर्भमा मुलुकमा राजनीतिक स्थिरता को त्यसै गरी आर्थिक समृद्धिको त्यसै गरी हाम्रा 3 तहका सरकारहरू सञ्चालनको प्रक्रिया र संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेकै सन्दर्भमा संविधानमाथि यदाकदा प्रश्न उठ्ने गरेको र संविधान निर्माणकर्ताहरू हामीहरू सबै एउटै फोरममा आबद्ध भएर सबै संविधान सभाका सदस्यहरूको संविधान सभा परिषदभित्र आबद्धता रहेको छ र अध्यक्ष पौडेलले भ्रष्टाचार नियन्त्रण, कानुनी शासन र सुशासनको प्रत्याभूति गर्दै नेपाली जनतालाई आश्वस्त बनाउनतर्फ लाग्न राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो। संविधान सभा परिषद नेपालले नेपाली जनताको अपेक्षा र आकांक्षा अनुसार सबै पक्षसँग छलफल गरी संविधानका कमजोरीहरूलाई हटाई आवश्यकता अनुसार संशोधन गर्न जोड दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अधिकांश मन्त्रालयले नयाँ आर्थिक वर्षमा चालुको भन्दा कम बजेट पाउने निश्चित भइसकेको छ। सार्वजनिक ऋणको साउवा ब्याज भुक्तानी, सामाजिक सुरक्षामा खर्च हुने रकम जस्ता अनिवार्य दायित्व निरन्तर बढ्ने तर सरकारको राजस्व लक्ष्य अनुसार सङ्कलन नहुने समस्याको बीच अधिकांश विषयगत मन्त्रालयहरूले यसपालिको भन्दा कम बजेट पाउनेछन्। एक रिपोर्ट। नयाँ आर्थिक वर्षको बजेटका राष्ट्रिय स्रोत अनुमान समितिले 19 खर्ब 65 करोडको बजेट सिलिङ निर्धारण गरेको छ। सरकारले यही सीमाभित्र रहेर बजेट ल्याउनु पर्ने हुन्छ। बजेट सिलिङ चालु आर्थिक वर्षको 18 खर्ब 60 अर्ब 30 करोड भन्दा बढी देखिए पनि अनिवार्य दायित्वमा खर्च बढ्नेछ। यसले विकास खर्च बढी हुने मन्त्रालयले नै न्यून बजेट पाउने अवस्था निम्तिएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास, कृषि तथा पशुपक्षी विकास लगायतका पुँजीगत खर्च बढी हुने मन्त्रालयको बजेट नै कटौतीमा पर्ने देखिएको छ। आगामी आर्थिक वर्षको लागि 19 खर्ब 65 करोडको बजेट सिलिङ निर्धारण गर्दा आन्तरिक राजस्वबाट 12 खर्ब 63 अर्ब 10 करोड रुपियाँ मात्रै प्राप्त हुने अनुमान गरिएको छ। 6 खर्ब 37 अर्ब 55 करोड रुपियाँ स्रोत अपुग हुने यसले देखाउँछ। अर्थले विविध शीर्षक अर्थात् अभाण्डमा ठूलो रकम राखेर तजबिजीमा पर्ने परिपाटीमाथि संसदमै आलोचना हुने गरेको छ। आगामी आर्थिक वर्षको लागि प्रदेश र पालिकामा संघ सरकारबाट जाने वित्तीय हस्तान्तरणतर्फको बजेट भने केही बढ्न सक्ने गरी सिलिङ निर्धारण भएको छ। आगामी आर्थिक वर्षको लागि यसको सीमा 4 खर्ब 13 अर्ब 39 करोड रुपियाँ तोकिएको छ, जसमध्ये प्रदेशलाई 97 अर्ब 51 करोड 17 लाख र पालिकालाई 3 खर्ब 15 अर्ब 87 करोड 83 लाख रुपियाँ बराबर सिलिङ तोकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 15 करोड बजेट सिलिङ पाएको छ, जसमध्ये चालु शीर्षकको लागि 5 अर्ब 44 करोड र पुँजीगत शीर्षकको लागि 71 करोडको सीमाभित्र रहेर बजेट ल्याउन भनिएको छ। चालु आर्थिक वर्षमा 9 अर्ब 28 करोड 22 लाखको बजेट पाएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिलिङ 8 अर्ब 25 करोड
राखिएको छ। चालु आर्थिक वर्षमा 87 अर्ब 55 करोड 79 लाख बजेट पाएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आगामी आर्थिक वर्षको लागि 50 अर्ब 79 करोड 91 लाख रुपियाँ बराबरको मात्रै सिलिङ पाएको छ। यो राष्ट्रिय गौरवको आयोजना बाहेकको बजेट सिलिङ हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चालु आर्थिक वर्षको लागि पाएको बजेटभन्दा आगामी वर्षको सिलिङ 6 अर्बले कम छ। शहरी विकास मन्त्रालयको बजेट करिब 40 अर्ब घट्ने देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चालु आर्थिक वर्षको लागि 2 खर्ब 3 अर्ब बजेट पाएकोमा नयाँ आर्थिक वर्षको लागि 58 अर्ब 28 करोड 15 लाख रुपियाँ सिलिङ पाएको छ। निर्धारित सिलिङ अनुसार बजेट ल्याउने हो भने 6 खर्ब 37 अर्ब 55 करोड स्रोत अपुग हुनेछ। यस्तो अपुग रकमलाई आन्तरिक तथा बाह्य ऋण र अनुदान मार्फत पूर्ति गरिनेछ। देशको कुल गृहस्थ उत्पादन जीडीपी अनुपातमा सार्वजनिक ऋण वर्षनी बढ्दै जानु, ऋणको सवा ब्याज भुक्तानीको लागि ठूलो रकम खर्च हुनु, ऋण लिएको रकम पुँजी निर्माणमा भन्दा चालुमा बढी खर्च राज्यको ठूलो चुनौती हो। स्रोत अनुसार समितिले निर्धारण गरेको सीमा अनुसार नै बजेट आउने हो र त्यही अनुसार खर्च पनि हुने हो भने आगामी आर्थिक वर्षमा मात्र मुलुकलाई झण्डै 6 खर्ब रुपियाँ ऋण थपिने देखिन्छ। ठूलो आकारको बजेट ल्याउन ऋणलाई स्रोतको रूपमा देखाउने तर आन्तरिक राजस्व भने बढ्न नसक्ने स्थिति हरेक वर्ष आउने गरेको छ। माउन्टेन टिभी एचडी का लागि आर्थिक ब्युरोको रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरण गर्नुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा मन्त्री अधिकारीले कृषिलाई आधुनिक प्रविधि प्रयोग गरेर व्यवसायीकरण गर्नुपर्ने बताउनु भएको हो। उहाँले अहिले भइरहेको पुरातन खेती प्रणालीले कृषिमा आत्मनिर्भर बन्न नसकिने ठोकुवा गर्नुभयो। वर्षभरि माटोसँगै खेल्ने किसानकै घरमा 6 महिना पनि खान नपुग्ने अवस्था रहेको भन्दै उहाँले कृषिलाई व्यवसायीकरण गर्नका लागि विभिन्न चरणमा नीति निर्माण गरी कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिनुभयो। खाद्य वस्तु आयात गरेर सधैँ गुजारा नचल्ने भन्दै मन्त्री अधिकारीको भनाइ छ। जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरिफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि। तर हामीसँग अर्को चुनौती के छ भने हामी सधैँ के आयातले मात्रै बाँच्ने, आयातको भरले बाँच्न सकिँदैन, सिङ्गो नेपाली बाँच्नु पर्यो। बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले खाद्य सुरक्षा तथा व्यावसायिक खेतीका बारेमा फरक ढङ्गले सोचेर काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले खाद्य सुरक्षासँगै कृषिलाई व्यवसायीकरण गर्नुपर्नेमा जोड दिनुभयो। सचिव डाक्टर शर्माले धनी देशहरूले पनि खाद्य सुरक्षा र राष्ट्रिय सुरक्षालाई संवेदनशील ढङ्गले सोच्न थालेको बताउनुभयो। नेपालमा जीविकोपार्जनका लागि गरिने कृषि विस्थापित भइरहेको तर्क गर्नुभयो। अहिले चाहे धनी देश होस् चाहे गरिब देश हो, यो खाद्य सुरक्षाको उसबाट चाहिँ धेरै सेन्सिटिभ बन्दै गएका छन्। त्यसकारण हामीले फुड सेक्युरिटीमा हेर्नुपर्ने र कमर्सियलाइजेसनको कुराहरू। र दोस्रो कुरा यसमा ब्यालेन्स एप्रोच, जस्तो अब सब्सिस्टेन्स फार्मिङबाट कमर्सियलाइजमा जाँदाखेरि मार्केटले ग्रिन सिग्नल दिएपछि कृषि चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा र यदि कृषि चाहिँ बाट केही आय स्रोत अथवा पारिवारिक भरण पोषणको उपाय भएन भने कृषि चाहिँ छोडिँदै जान्छ भन्ने कुरा चाहिँ
हाम्रो अहिलेको ट्रेन्डले पनि देखाएको छ। कृषि सहकारी तथा पशुपक्षी मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले एकात्मक नीतिलाई संहिता अनुरूप कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। नीति नियम धेरै बनाउँदा कार्यान्वयनमा समस्या आउने उहाँको भनाइ छ। नीति कार्यान्वयनमा फेडरलिजम नै हो, किनकि अन्यथा नीति धेरै हुन थाल्यो भने त्यो चाहिँ फेरि अर्कै बाटो लाग्छ। यो कुरालाई कसरी हामी लैजान सक्छौँ भन्नेमा हामीले अलिकति प्रयास र मेहनत गर्न खोजेका छौँ। समितिको बैठकमा विज्ञहरूले किसानलाई पेन्सन दिने व्यवस्थाका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्नेमा जोड दिएका छन्। किसानको पेन्सन सुविधाका लागि राज्यले गर्न सक्ने योगदानका बारेमा नीति बनाएर प्रवर्धन गर्नुपर्ने उनीहरूको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सहित दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिनु भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको दफावार छलफलमा सहभागी हुँदै मन्त्री भट्टराईले सहित दशचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिनु भएको हो। उहाँले विधेयकलाई विश्वविद्यालयहरूमा देखिएको क्यालेन्डर, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा स्पष्ट व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। पछिल्लो समय विश्वविद्यालयमा हुने झै झगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको भन्दै मन्त्री भट्टराईले यस विषयको समाधान सहित विधेयक अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो। हामीले आज उठिरहेको विश्वविद्यालयभित्रको समस्या तीनटा भनेर हामी उठाएका क्यालेन्डरको कुरा, अर्को त्यहाँभित्रको जनशक्तिको व्यवस्थापनको कुरा, लिडरसिप कसले लिने, को जिम्मेवार हुने विश्वविद्यालयमा भन्ने कुरा, अर्को कुरा भनेको क्यालेन्डरभन्दा सबै कुरा हो, पाठ्यक्रम परीक्षा सबै भयो। अर्को कुरा भनेको त्यहाँभित्र हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्य हामी सबैलाई पेचिलो बनिरहेको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झै झगडा, जुन चाहिँ संस्कारजन्य कुरा हो। त्यो संस्कारजन्य कुरालाई पनि यो कानुनले कसरी समेट्ने भन्ने कुरामा चाहिँ हामी जानै पर्छ। त्यो पक्षमा पनि मान्यज्यूहरूलाई आफ्नो विचार सहित यहाँ आएको छैन, यो विषय आएको छैन, म त्यो विषयलाई समेत यहाँ समेटेर जानुपर्छ भन्ने क्रम फेरि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीहरूको अधिकार सम्बन्धी समेत स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पताल बनाएर मात्रै नहुने भन्दै उपचार गर्न सक्ने क्षमतावान चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले अस्पताललाई आवश्यक पर्ने जनशक्ति उपलब्ध हुन नसकेको बताउनु भयो। उपत्यकाभित्र निर्वाह हुने स्थिति रहे पनि उपत्यका बाहिर कतिपय स्वास्थ्य संस्थाहरू शून्यताको स्थितिमा रहेको बताउनु भयो। आफ्नो भूगोलमा योगदान गर्छु भनेर उपत्यका बाहिर गएर सेवा गर्ने अठोट गर्न जरुरी रहेको उहाँको भनाइ छ। मन्त्री पौडेलले आवश्यक जति तलब दिन नसके पनि निर्वाह हुने सम्मको तलब सुविधाको व्यवस्था गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। यहाँलाई आवश्यक नै पर्ने गरी तलब दिन नसके पनि निर्वाह हुने सम्मको तलब सुविधाको व्यवस्था गरिनुपर्छ भन्ने मलाई लाग्छ। यी सबै कुरा सुधार्ने मेरो जिम्मेवारी हो भन्ने सम्झेर यी सबै क्षेत्रमा काम गर्ने गरी तपाईले देशभित्रै बस्ने अठोट बोक्नुपर्छ भन्ने मलाई लाग्छ। जिम्मेवारीको हैसियतले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जनशक्ति उत्पादित छ तर अस्पताललाई आवश्यकता पर्ने जनशक्ति उपलब्ध हुन सकेको छैन। मन्त्री पौडेलले अस्पताल मन्त्रालय नागरिकका लागि बनेको भन्दै नागरिकका लागि सहज हुने परिस्थिति बनाउन जरुरी रहेको बताउनु भयो। उहाँले उपचार सेवाबाट कसैले पनि विमुख हुनुपर्ने स्थिति हुन नदिन सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सरकारले माग सम्बोधन नगरेको भन्दै नेपाल शिक्षक महासंघले फेरि रिले अनसन सुरु गरेको छ। विगतमा सरकारसँग भएका सम्झौताको कार्यान्वयन र विद्यालय शिक्षा विधेयक हिउँदे अधिवेशनमा पारित हुनुपर्ने माग राख्दै महासंघले फेरि रिले अनसन सुरु गरेको हो। महासंघले सरकारले अब पनि शिक्षकहरूका समस्या समाधान नगरे चैत्र 20 गते काठमाडौँमा बृहत प्रदर्शन गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। विद्यालय शिक्षा ऐन हिउँदे अधिवेशनमा पारित गर्नुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले कहिले सडकमा प्रदर्शन त कहिले रिले अनसन बस्दै सरकारलाई दबाब दिइरहेको छ। विगतमा सरकारले महासंघसँग गरेको सम्बन्धनहरूको कार्यान्वयनको मागसहित विद्यालय शिक्षा विधेयक सदनबाट पारित गर्नुपर्ने माग गर्दै नेपाल शिक्षक महासंघले रिले अनसन सुरु गरेको हो। सरकारले व्यवस्था गरेको र सम्झौता कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रिले अनसन गरिरहेको हो। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। जस्तो नेपालको शिक्षा छ त्यही अनुसार विद्यार्थीहरूले सिक्दै आएको उनको भनाइ छ। नेपालको शिक्षालाई सुधार्न पनि शिक्षा विधेयक आवश्यक भएको भन्दै उनले विधेयकको माग गर्दै आन्दोलनसहित रिले अनसन सुरु गरेको बताएका छन्। साथै उनले चैत 20 गते वृहत आन्दोलन गर्ने योजना भएको सुनाए। होइन, अहिलेको हाम्रो माग भनेको चाहिँ विगतमा पटक पटक हामीले आन्दोलन गऱ्यौँ र विभिन्न समयमा सहमतिहरू भएका छन्। ती सहमतिहरूलाई सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हो अहिलेको चाहिँ। अस्ति 24 गते जहाँ हामीले आन्दोलन गऱ्यौँ त्यो पनि यहीसँग जोडिएको हो। त्यो पहिलो चरणको अन्तिम आन्दोलन थियो। अहिले हामी दोस्रो चरणमा छौँ, अहिले अनसनमा छौँ। अब त्योभन्दा कडा आन्दोलन 20 गतेपछि आउँदैछ। देशभरिका शिक्षक कर्मचारीलाई हामीले काठमाडौँ बोलाउँदैछौँ र ती शिक्षक कर्मचारी काठमाडौँ आएपछि हामीले खोजे जस्तो, हामीले सोचे जस्तो देशलाई अघि लैजाने, विद्यालय शिक्षालाई अगाडि लैजाने खालको एउटा अग्रगामी विद्यालय शिक्षा ऐन जारी नगरेसम्म आन्दोलन रोकिँदैन। यसपटक हामी राज्यलाई व्यवस्थापिका संसदलाई विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य पार्छौँ। अहिले एसई परीक्षा चलिरहेको छ, तर शिक्षकहरू भने अनसन बसिरहेका छन्। शिक्षकहरूले भने आन्दोलन र अनसनले विद्यार्थीहरूलाई कुनै समस्या नपर्ने दाबी गर्दछन्। उनीहरूले जबसम्म सरकारले माग पुरा गर्दैनन् तबसम्म आन्दोलन गर्ने बताएका छन्। शिक्षक कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन छिटो जारी हुनु पर्यो भन्ने एक सूत्रीय मागका साथ हामी अहिले यो रिले अनसनमा जुटिराखेका छौँ। हामी 5 गतेबाट 7 गतेबाट हाम्रो रिले अनसन निरन्तर छ। आज हामी 5औं दिनमा छौँ र हाम्रो 15 गतेसम्म हाम्रो यो रिले अनसन रहन्छ। एसई चलिरहेछ। हामीले एसईलाई असहयोग हुने गरी आन्दोलन चलाएका छैनौँ। अहिले हामीले यो रिले अनसन प्रतिनिधिमूलक ढङ्गले चलाइरहेका छौँ। प्रत्येक संस्थाका आज अध्यक्षज्यूहरू हुनुहुन्छ। प्रत्येक दिन हामीले संस्थाबाट सिफारिस भएको प्रतिनिधिमूलक ढङ्गले नै चलाएका छौँ र एसईको परीक्षामा कुनै व्यवधान आउने गरिकन त हामीले आन्दोलन चलाएका छैनौँ। त्यो त लेख्नेले के लेख्छन्, पढ्नेले के पढ्छन् भन्ने कुरा होइन। हामी विद्यालयलाई असहयोग हुने गरी, बालबालिकालाई असहयोग हुने गरी आन्दोलन सञ्चालन गर्दैनौँ। तर 20 गतेभन्दा पछाडि सरकारले बाध्य बनायो भने देशैभरका विद्यालयहरू ठप्प गरेर हामी आन्दोलन अनिश्चितकालका लागि चाहिँ सञ्चालन गर्छौँ। सरकारमा हुनेहरूलाई पनि नेपालको शिक्षा नीति पुरानै भएको थाहा हुँदै पनि नयाँ विधेयक ल्याउन सकेका छैनन्। विद्यालय शिक्षा विधेयक नल्याउँदा शिक्षकहरू आन्दोलित भएका छन्। विद्यार्थीहरूले भने शिक्षकहरूको आन्दोलन र सरकारको लाचारता नियालिरहेका छन्। शिक्षक आन्दोलनमा आउनुपर्ने धेरै कारणहरू छन्, जसमा उनीहरूले शिक्षकको सेवा सुविधाको समेत माग गरेका छन्। सरकारले भने यस विषयमा ध्यान दिएको छैन, बरु उल्टै विद्यार्थीको जीवन बर्बाद गर्ने शिक्षकहरू हुन् भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिबाट शिक्षकहरू आजित भइसकेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कार्यान्वयन गर्न
आवश्यक रहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट निर्माण व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान दिए 25 लाख भन्दा बढीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिने निर्माण उद्योगलाई समृद्ध बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसाय ऐन कार्यान्वयन गर्न आवश्यक रहेको भन्दै निर्माण व्यवसाय ऐन कानून तथा नियमावली तर्जुमाका लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्माण व्यवसायीहरूले झेलिरहेका समस्याका विषयमा आफ्नो ध्यानकर्षण भएको र समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। व्यावसायिक दक्षता प्रवृत्तिका लागि निर्माण व्यवसाय प्रविधि मैत्री हुनु आजको आवश्यकता पनि हो। योजनाहरू तोकिएकै समयमै निर्धारित लागतमा गुणस्तरयुक्त नहुनु नै आजको मुख्य समस्या पनि हो। यसका लागि निर्माण व्यवसायीहरूको मात्र प्रयास पर्याप्त नहुने भएकोले उनीहरूसँगको सहकार्यलाई सरकारले पनि प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ छ। नेपाल निर्माण व्यवसायीहरूले स्वदेशमा मात्र नभएर विदेशमा समेत उत्कृष्ट काम गरेको उनीहरूको थप क्षमता विस्तारका लागि पनि सरकारले सहयोग गर्नै पर्दछ। यसका लागि पार्टीका तर्फबाट निरन्तर खबरदारी कार्य गर्ने काममा हामी प्रतिबद्ध छौँ। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसाय सकसमा परेको बताउनु भयो। उहाँले समस्या समाधानका लागि नियमावली संशोधन गर्न सरकारलाई सुझाव दिएको तर त्यसको कुनै सुनवाई नभएको गुनासो गर्नुभयो। उहाँले व्यवसायीहरूसँग छलफलै नगरी सरकारले संशोधित नियमावली ल्याउन लागेकाले निर्माण व्यवसायीहरूको समस्या समाधान हुनेमा ढुक्क हुन नसकिने बताउनुभयो। उहाँले सरकारले व्यवसायीहरूको साझा धारणा पहिल्याएर नियमावली संशोधन नगर्दा पटक पटक संशोधन गर्नुपर्ने अवस्था आएको आरोप लगाउनुभयो। हामीले पुस 27 गते भएको राष्ट्रिय भेला पश्चात मान्य सभापतिज्यूले समन्वय गरिदिनु भएपछि सम्मान्य प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गर्ने मौका पायौँ र उहाँले व्यवसायीहरूको समस्याहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरिदिने आश्वासन दिनुभएको छ र हामीले माघ 18 गते उहाँसँग भेट्दै गर्दाखेरि आज चैत्र 11 गतेसम्म पनि हाम्रा समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने सार्वजनिक खरिद नियमावलीको संशोधन गर्दै गर्दाखेरि हामीले विगतमा नियमावलीको संशोधन हुँदाखेरि सरकारवाला पक्षहरूसँग चाहिँ छलफल नगरिकन नियमावली ल्याउने जुन प्रवृत्ति छ त्यसले सरकारले ल्याएको नियमावलीहरू आफैले ल्याएको नियमावलीहरू पटक पटक संशोधन गर्नुपर्ने देखेको छ। अध्यक्ष सिंहले अर्थतन्त्रलाई चलायमान बनाउने निर्माण व्यवसाय देशको समृद्धिको संवाहक भएको बताउनुभयो। उहाँले केही उद्योगहरूले गरेको कार्टेलिङलाई सरकारले प्रोत्साहन गरेको आरोप समेत लगाउनुभयो। पूरा भइसकेको माग व्यवस्थित गर्नुपर्ने भन्दै स्थानीयले 9 दिनदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको काम ठप्प पारेका छन्। अहिले काठमाडौँ र धादिङ दुवैतर्फको काम रोकिएको छ। निर्माण अन्तिम चरणमा पुगेको बेला काम अवरुद्ध हुँदा परियोजना सम्पन्न हुने समय अनिश्चित बन्दै गएको छ। हाल सुरुङभित्र लाइटिङ, भेन्टिलेसन, कंक्रिट सडक निर्माण लगायतको काम अन्तिम चरणमा छन्। यस्तै बलम्बु स्थित किसे पीडित क्षेत्रमा निर्माणको अन्तिम चरणमा रहेको फ्लाइओभरको काम पनि रोकिएको छ। चन्द्रगिरी नगरपालिका 2 टुटीपाखाका स्थानीयले पूरा भइसकेका आफ्ना मागहरू व्यवस्थित गर्नुपर्ने भन्दै काममा अवरोध गरेका छन्। उनीहरूले परियोजना मार्फत भइरहेका तथा चालू रहेका कार्यक्रमहरू या त परियोजनाबाट निरन्तर सञ्चालन गर्नुपर्ने वाला सडक विभाग मार्फत सञ्चालन गरिनुपर्ने माग अघि सारेका छन्। निर्माण सुरु भएदेखि उनीहरूले 6 पटक काममा अवरोध गरेका छन्। एक दिन काम बन्द हुँदा 50 लाख रुपैयाँ भन्दा बढी घाटा हुने निर्माण कम्पनीले जनाएको छ। केही माग सम्बोधनको प्रक्रियामा छन् भने आयोजना सम्पन्न भएपछि पनि निःशुल्क खानेपानीको व्यवस्था गर्नुपर्ने, चर्किएका घरको उचित क्षतिपूर्ति दिनुपर्ने, योग्यता र क्षमताको आधारमा प्रभावित क्षेत्रका बासिन्दालाई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग राख्दै स्थानीयले काममा अवरोध गरेका छन्। 2076 साल कार्तिक 4 गते सुरु भएको सुरुङ मार्गको भौतिक प्रगति 87% पुगेको छ।
हाल नागढुङ्गा सडक खण्ड भएर दैनिक 10,000 भन्दा बढी सवारी साधन ओहोर दोहोर गर्छन्। सुरुङ मार्ग निर्माणको काम जापानी कम्पनी हासमा एन्ड्रो कर्पोरेसनले गरिरहेको छ। परियोजनाको कुल ठेक्का रकम 22 अर्ब रुपियाँ रहेको छ, जसमा जापानको 16.5 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण र नेपाल सरकारको 6 अर्ब रुपियाँ लगानी छ। नयाँ आरोहण सिजन सुरु हुनै लाग्दा सर्वोच्च शिखर सगरमाथा आधार शिविरमा चहल पहल सुरु भएको छ। पर्यटन विभागका अनुसार अहिले आधार शिविरमा क्याम्प टाग्ने काम थालिएको छ। यस्तै आइसफल डाक्टरहरूले रोडमा डोरी टाङ्ने काम समेत थालेका छन्। विभागका अनुसार 600 मिटर डोरी टाङ्ने काम भइसकेको छ। सगरमाथा क्षेत्रमा अहिले तापक्रम -14 डिग्रीसम्म झर्ने गरेको छ। दिन र रात दुवै समयमा चल्ने तीव्र हावाले भने केही चुनौती थपिएको समेत विभागले जनाएको छ। खुम्बु आइसफल क्षेत्र सबैभन्दा जोखिमयुक्त क्षेत्र भएकाले हिउँको विशाल ढिस्को, भुवाङ अनि हिम पहिरोको खतरा रहेको बताइएको छ। सगरमाथाको दोस्रो आधार शिविरसम्म जाने बाटो निर्माण गर्नुपर्ने र त्यसका लागि डोरी टाङ्ने, जोखिमपूर्ण स्थानमा भर्याङ राख्ने, हिउँ तथा बरफको अस्थिर संरचनाहरूलाई स्थिर बनाउने जस्ता कार्यहरू भइरहेका छन्। दोस्रो आधार शिविरसम्मको बाटो बनाउन झण्डै 20 दिन लाग्ने अनुमान गरिएको छ। पर्यटन विभागका अनुसार सन् 2024 को वसन्त ऋतुमा सगरमाथा आरोहण गर्न 41 समूहका 75 महिला र 339 पुरुष सहित 414 जनाले अनुमति लिएका थिए। यो वर्ष पनि आरोहणका लागि उपयुक्त मौसम हुने र उल्लेख्य संख्यामा आरोही आउने पर्यटन व्यवसायको आशा छ। वसन्त ऋतुमा सगरमाथा आरोहणमा सबैभन्दा बढी आकर्षण हुने गरेको छ। सरकारले बढी रोयल्टी समेत यसै हिमालबाट प्राप्त गर्दै आएको विभागको तथ्याङ्क छ। विभागले अब आरोहण अनुमति समेत दिन सुरु गर्ने जनाएको छ। मकवानपुर स्थित कुलेखानी जलविद्युत केन्द्रको 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका छन्। सुखयाम सुरु भएकाले कुलेखानी जलविद्युत केन्द्रको प्रथम, दोस्रो र तेस्रो युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएका हुन्। कुलेखानी जलविद्युत प्रथमले 60 मेगावाट, दोस्रोले 32 मेगावाट र तेस्रोले 14 मेगावाट विद्युत उत्पादन गरिरहेको छ। रन अफ रिभरमा आधारित आयोजनाको उत्पादन सुखयाममा घटेकाले विद्युत भार व्यवस्थापन गर्न कुलेखानी जलविद्युत केन्द्रका 3वटै युनिट पूर्ण क्षमतामा सञ्चालनमा आएको बताइएको छ। अहिले दैनिक 14 देखि 18 घण्टासम्म विद्युत उत्पादन भइरहेको र आवश्यकता परे 24 घण्टा विद्युत उत्पादन गर्ने आयोजनाले जनाएको छ। आयोजनाका अनुसार चालू आर्थिक वर्ष 2081-82 को साउनदेखि फागुनसम्ममा कुलेखानी जलविद्युत केन्द्र प्रथमले 81,209 मेगावाट विद्युत उत्पादन गरेको छ। आर्थिक वर्ष 2080-81 मा 34,388 मेगावाट मात्र विद्युत उत्पादन गरेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। अघिल्ला 6 कारोबारको दिन लगातार घटेको शेयर बजार सोमबार बढेको छ। बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 23.52 अङ्क अर्थात् 1.16% बढेको हो। सो वृद्धिपछि नेप्से 2645 अङ्कमा कायम भएको छ। चैत्र 3 यता कारोबार भएका 6 दिन बजार लगातार घटेको थियो। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 48 करोडको कारोबार भयो। 210 कम्पनीको मूल्य बढ्दा 33 को घट्यो। सबै सेक्टरका सूचक बढेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.75% ले बढ्यो। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको मूल्य सबैभन्दा धेरै 9.29% ले बढ्यो। पोखरा फाइनान्सको 7.47, समृद्धि फाइनान्सको 6.30, श्वेत गंगा हाइड्रो पावरको 5.64 तथा रिलायन्स फाइनान्सको 5.22% ले बढ्यो।
अफर हेवा खुला हाइड्रो पावरको 4.92, नारायणी डेभलपमेन्ट बैङ्कको 4.05 तथा युनाइटेड मोदी हाइड्रोको 2.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन टी इन्सुरेन्स, एसडीसी नेपाल पुनर्विमा, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स र सिन्धु विकास उत्कृष्ट 5 मा पर्न सफल भए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी र रूसी अधिकारीहरूले युक्रेन युद्धमा आंशिक युद्धविराम गर्ने विषयमा साउदी अरबमा वार्ता गरेका छन्। वाशिंटन र कियेभका प्रतिनिधिहरूबीच छलफल भएको एक दिनपछि अमेरिकी र रूसी अधिकारीहरूले युक्रेन युद्धमा आंशिक युद्धविराम गर्ने विषयमा साउदी अरबमा वार्ता गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 3 वर्षदेखि जारी युद्धको द्रुत अन्त्यको लागि जोड दिइरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रियाद वार्ताले सफलताको लागि धेरै काम गरेको बताउनु भएको छ। त्यसैगरी दुवै पक्षले अस्थायी युद्धविरामका लागि फरक योजना अघि सारेका छन्, तर सीमा पार आक्रमण भने जारी छ। द्वन्द्वरत पक्षबीच प्रत्यक्ष वार्ता गर्न सहमत नभएको अवस्थामा तेस्रो पक्षको मध्यस्थतामा 2 वा 2 भन्दा बढी पक्षबीच हुने छलफल र वार्ताको माध्यमबाट द्वन्द्वरत पक्षका धारणा बुझ्ने र एउटा निर्णयको लागि आधार तय गरिने यो छलफल र वार्तामा अमेरिकी र रूसी प्रतिनिधि जुटेका छन्। यसअघि रक्षा मन्त्री रुस्तम उमरोभको नेतृत्वमा रहेको युक्रेनी टोली र अमेरिकी सेनाबीच रियादमा भेटवार्ता भएको हो। वार्तामा ऊर्जा लगायतका महत्वपूर्ण मुद्दालाई सम्बोधन गरेको र एजेन्डा केन्द्रित छलफल भएको र फलदायी भएको उमरोभले बताउनु भएको छ। ट्रम्पका दूत स्टिभ बेटकोफले कुनै पनि सम्झौताले पुनः युद्धविरामका लागि मार्ग प्रशस्त गर्ने भन्दै सुरुमा विशेष गरी 2 देशबीच ब्ल्याक सी भएर आवाजावत गर्ने मालवाहक जहाजबारे छलफल हुनेछ। त्यसपछि स्वाभाविक रूपमा वार्ता पुनः युद्धविरामतर्फ आकर्षित हुने बताउनु भएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप क्रिकेटमा बागमती एफएफले जित दर्ता गरेका छन्। सोमबार बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको। कर्णाली विरुद्ध 59 रनको जिनो लक्ष्य बागमतीले 6.3 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। बागमतीका आशुतोष गिरैया 19 र शुभकांक्षा कार्ले 16 नट आउट रहे। अर्का ओपनर ईशान पाण्डेले 22 रन जोडे। दाङ लमहीको देउखुरी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको कर्णालीले 19.1 ओभरमा अल आउट हुँदै 58 रन मात्र बनाउन सक्यो। सुनिल धमलाले 15 रन बनाए। अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बागमतीका रिजन ढकालले 5 र सूर्य तामाङले 4 विकेट लिए। सोमबार नै लुम्बिनी प्रदेशलाई 7 विकेटले हराउँदै एपीएफले फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। एपीएफको जितमा कप्तान रोहित पौडेल र पुरन बेकेको शतकीय साझेदारी प्रमुख रह्यो। एपीएफको यो 6औं जित हो। जितको लागि 224 रनको लक्ष्य एपीएफले 41.5 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर लोकेश बम 21, आसिफ शेख 18 रनमा आउट भए। 50 रनमा 2 विकेट गुमाएको एपीएफका कप्तान रोहित र पुरनले तेस्रो विकेटको लागि 120 रनको साझेदारी गरे। रोहितले 71 र पुरनले 72 रन बनाए। लुम्बिनीका राजेन्द्र बमले 3 विकेट लिए। त्यसअघि एक्स्ट्रा टेक ओभल स्टेडियममा भएको खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनी प्रदेशले 50 ओभरमा 8 विकेट गुमाउँदै 223 रन बनाए। यसैगरी गण्डकी र मध्य प्रदेश बीचको खेल भने बराबरीमा रहेको छ। दुवै टोलीले 246 रन बनाएपछि खेल बराबरीमा रहेको हो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ऊर्जा मन्त्री र विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको टकरावले आम नागरिक लोड सेडिङको त्रासमा। मन्त्री भन्छन् लोड सेडिङ हुन्छ नहुने कुलमानको दाबी। वैदेशिक रोजगारीमा हुने ठगी घट्नुपर्ने उल्टो बढ्दो। दक्ष जनशक्ति र कामयाबी उपकरण नभएको सधैँको गुनासो। सरकारी संयन्त्र नै असफल भएपछि कसलाई गुहार्ने।
फागुन महिनामा मात्र देशभर 4,468वटा आपराधिक घटनाका मुद्दा दर्ता। सबैभन्दा धेरै बैंकिङ कसुरका 1,127 अर्थात् 25.22%। नयाँ आर्थिक वर्षमा अधिकांश मन्त्रालय चालुको भन्दा कम बजेट पाउने। अनिवार्य दायित्व निरन्तर बढ्ने तर राजस्व लक्ष्य अनुसार सङ्कलन नहुने समस्या चिर्नुपर्ने चुनौती। व्यावसायिक खेती गरी कृषिमा आत्मनिर्भर बन्नुपर्नेमा कृषि मन्त्रीको जोड। खाद्य सुरक्षा तथा व्यावसायिक खेतीका बारेमा फरक ढंगले सोचेर काम गर्नुपर्ने सचिवको सुझाव। अमेरिकी र रुसी अधिकारीहरू बीच युक्रेनी युद्धमा आंशिक युद्धविराम गर्ने विषयमा साउदी अरबमा वार्ता। सफलताको लागि मार्ग प्रशस्त गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको विश्वास। प्रधानमन्त्री कप क्रिकेटमा बागमती र एपीएफले गरे जित दर्ता। गण्डकी र मध्य प्रदेश बीचको खेल भने बराबरीमा। दुवै टोलीले बनाए समान 246 रन। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।